शुभ बिहानीमा अब पालो भएको छ कुराकानीको। धेरैले उहाँलाई पत्रकारकै रूपमा चिन्न रुचाउँछन् त कतिले अधिकार कर्मीको रूपमा। प्राध्यापन पेशामा पनि रहनुभएका उहाँ अर्थात् डाक्टर कुन्दन अर्यालमाथि अहिले नयाँ जिम्मेवारी पनि थपिएको छ। त्यो हो अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका कार्यकारी अध्यक्ष। लामो समय पत्रकारिता क्षेत्रमा रहनुभएका अर्याललाई गत महिना आयोजित इन्सेकको 36औं साधारण सभाले यो जिम्मेवारी सुम्पिएको हो। वरिष्ठ पत्रकार अर्याल त्रिभुवन विश्वविद्यालय अन्तर्गतको आम सञ्चार विषयमा प्राध्यापन पनि गराउँदै आउनु भएको छ। उहाँसँग शुभ बिहानीको यस नियमित प्रस्तुतिमा आज नेपालमा मानवाधिकारको अवस्था र पत्रकारिता क्षेत्रको वास्तविकता बारे कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। आम सञ्चार क्षेत्रमा क्रियाशील रहँदै गर्दा नयाँ जिम्मेवारी पनि पाउनु भएको छ। कसरी अगाडि बढ्नुहुन्छ? मेरो अहिले मूलतः मेरो जिम्मा चाहिँ म त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पत्रकारिता विभागमा छु। त्यहाँ मेरो पढाउने अनि थेसिसहरू गाइड गर्ने र मुख्य जिम्मेवारी त त्यो छँदैछ र पत्रकारिता सम्बन्धी अनुसन्धानात्मक कुराहरू गर्ने। अब म पछिल्लो समय चाहिँ न्युज रुम भन्दा पनि पत्रकारिताको पर्फर्मेन्स अनि के गर्न सकिन्थ्यो, पत्रकारिता मात्रै होइन सञ्चार आम सञ्चारका अरू रूपहरू यसको बारेमा अध्ययन गर्ने गराउने यसमै बढी व्यस्त छु। यो अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको कुरा चाहिँ म धेरै लामो समयदेखि त्यसको सदस्य रहि आएको छु र मानवाधिकार र पत्रकारिता धेरै बेलामा एकै ठाउँमा आइपुग्छ। खास गरी 62-63 को आन्दोलनमा पनि सबै यस्ता मानवाधिकार संस्थाहरू पत्रकारिता र राजनीतिक अधिकारका पक्षपातीहरू एकै ठाउँमा थिए र बेला बेला त्यस्तो घटनाहरू त्यस्तो समयहरू पनि आउँछ र यो धेरै दुवै अग्रपङ्क्तिको मानवाधिकार पत्रकारिता भनेको अग्रपङ्क्तिको मानवाधिकार रक्षक हो। त्यही क्रममा म सदस्य पनि भएको हुनाले यसपालिको साधारण सभाले मलाई अध्यक्षको जिम्मेवारी दिएको छ। तर त्यो अध्यक्षलाई कार्यकारी अध्यक्ष भनिरहनु पर्दैन, कार्यकारी होइन, म अध्यक्ष समग्र संस्थाको नेतृत्व गर्ने अध्यक्ष हुँ र त्यसको आफ्नो सिस्टम छ, त्यसको कर्मचारी छ, राम्रो त्यसको अफिस सञ्जाल छ, व्यवस्थित छ, सेक्रेटारिएट। मैले चाहिँ अब गरिआएको काममै पत्रकारिताकै काममै पनि मानवाधिकारको सचेतना पहिलेदेखि रहँदै आएको हुनाले र यसलाई त्यो संस्थासँग सम्बद्ध भएको हुनाले साथीहरूले मलाई अध्यक्ष बनाएको हो। अब थोरै विषयमा पनि प्रवेश गरौँ। केही दिन अगाडिमा चाहिँ इन्सेकले मानवाधिकार 2022 को मानवाधिकार पुस्तक सार्वजनिक गरेको छ। कस्तो रहेछ अहिले अवस्था मानवाधिकारको? मानवाधिकारको अवस्था मैले चाहिँ यसलाई के भन्ने गरेको छु, यो मानवाधिकार वर्ष पुस्तक 31औं श्रृङ्खला हो, 31औं संस्करण हो। यो गएको 3 दशकदेखि यो निरन्तर निस्किरहेको छ र 3 दशक भनेको नेपालमा बहुदलीय व्यवस्थाको स्थापना भएपछिको हो र त्यो तर बहुदलीय व्यवस्थाको स्थापना हुँदाखेरि पनि आन्दोलनबाट मानिसको ठुलो आश थियो। त्यो बेलामा त्यो बेलाको आन्दोलनको नेतृत्व गर्नुहुने गणेशमान सिंहले जहिले पनि भन्ने गर्नुहुन्थ्यो, अब हाम्रो राजनीतिक आन्दोलन सकियो, अब हामी आर्थिक क्रान्ति गर्नुपर्छ र राजनीतिक क्रान्ति सकियो भनेर भन्नुहुन्थ्यो। त्यस पछाडिको समयमा पनि हामीहरूले मदन भण्डारी जस्तो नेकपा एमालेको एउटा सशक्त नेतृत्व पनि देख्यौँ। अरू राजनीतिक नेताहरूले पनि त्यसलाई अगाडि बढाए पनि र अन्तरिम मन्त्रीमण्डलले धेरै राम्रोसँग काम गर्यो। खास गरी मानवाधिकारको क्षेत्रमा भन्ने हो भने त अहिले हामीहरूले मानवाधिकारको सन्धिहरू जुन भनिरहेका छौँ, मानवाधिकारको लागि सरकारको दायित्व नेपाल पक्ष राष्ट्र भएको र आवधिक रिपोर्ट बुझाउनु पर्ने त्यो सन्धिहरू पनि त्यही बेलामा भएको हो। नभए नेपालले त्योभन्दा अगाडि मानवाधिकारको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय सन्धिहरूमा हस्ताक्षर गरेको थिएन। त्यस पछाडि त्यसरी एउटा सुरुवात भएको थियो, तर त्यसपछि फेरि निराशा सुरु भयो र त्यही बिचमा हाम्रो 10 वर्षको द्वन्द्व पनि भयो, सशस्त्र द्वन्द्व र त्योदेखि यहाँसम्म आइपुग्दाखेरि मानवाधिकारको अवस्था निश्चय पनि द्वन्द्वकालसँग तुलना गर्ने हो भने त राम्रो छ होइन। दिनका दिन मानिसको मृत्यु हुन्थ्यो झडपमा, राज्य पक्षबाट गैर राज्य पक्षबाट, त्यो त कम भएको छ त्यसरी तुलना गर्ने हो भने। तर फेरि हामीहरूले सुरुको 46 साल लगत्तैको अवस्था जुन नेपालको परिकल्पना गरेका थियौँ, नागरिकता राजनीतिक अधिकारहरूको बहाली गर्ने, आर्थिक सांस्कृतिक अधिकारहरूलाई क्रमागत रूपमा अगाडि बढाउँदै लाने भन्ने, त्यस दृष्टिले हेर्ने हो भने चाहिँ गएको वर्ष 2022 आशाजनक रहेन र अब त्यस्तो नहोस् भन्ने नै हामीहरूले भन्नुपर्छ। समग्रमा छोटकरीमा मानवाधिकार स्थितिको भन्दाखेरि हो निश्चय पनि राज्यबाट हुने भनौँ राज्य पक्षबाट भएको भनौँ प्रहरीको बाट यस्तोबाट मान्छेहरू मारिएको कम होला, सङ्ख्याको हिसाबले धेरै कम होला, तर फेरि गैर राज्य पक्ष अथवा भनौँ अन्यबाट जस्तो मानिसहरू
अनाहकमा मारिने, आक्रमणको शिकार हुने यस्ता घटना र बालबालिका महिलाहरू बलात्कारको शिकार हुने यस्तो खालको घटनाहरू जुन चाहिँ नि सरकारले प्रबन्ध गरेर सुरक्षा दिन सक्नुपर्थ्यो एउटा कुरा। अर्को भएका कानुनहरूको बारेमा जनतालाई बताउन सक्नुपर्थ्यो। जस्तो भनौँ आज पनि महिलाहरू टाढा टाढा दुर्गम ठाउँहरूमा बोक्सी भनेर मारिएका छन् भने त्यो कथित बोक्सीको विरुद्धमा हाम्रो कानुन पनि छ कारबाही गर्ने, तर त्यो कानुनहरू बहाल हुन सकेका छैन र त्यसबारेमा मानिसलाई थाहा हुन सकेका छैन। त्यो संरक्षणको दायित्व चाहिँ नि अब धेरै मानिसहरू कतिपय अपराधका घटनामा मारिएका छन्, हेर्दाखेरि अपराधको घटना भन्न सक्छौँ हामीहरूले, तर त्यो अपराधको घटनाबाट पनि त्यो व्यक्ति कहिलेकाहीँ त परिवारै मारिएको छ, उनीहरूले न्याय पाएका छैनन्, उनीहरूको न्यायको पहुँचसम्म को अवस्था ठीक छैन, अथवा उनीहरूले यो न्यायको प्रक्रिया फौजदारी न्यायको प्रक्रिया भन्छ त्यो नै उनीहरू जटिल छ, उनीहरूको लागि त्यसरी त्यो छानबिन हुने र उनीहरूलाई न्याय प्राप्त हुने ठाउँ छैन भने त्यो त मानवाधिकारको उल्लङ्घन भयो नि। अनि त्यस्तो घटनाहरू पनि भइरहेको देख्दाखेरि र खास गरी यो सबै कुराहरूमा संविधानले अहिलेको संविधानले प्रत्याभूत गरेको मौलिक हकहरू छ, त्यसको परिपालना गराउने कुरामा राज्यका तीनटै अङ्ग संसद पनि, न्यायपालिका पनि, सरकार पनि अरू कुरामै बढी अल्मलिएको देख्दाखेरि, विवाद विग्रह तानातान खिचातानीमै अल्मलिएको देख्दाखेरि पनि यो वर्ष मानवाधिकारको स्थिति नभएको भन्न सकिन्छ। राम्रो मानवाधिकारको रक्षा र सम्मानको विषयमा चाहिँ सुरक्षा निकाय अझै भनौँ नेपाल प्रहरी चाहिँ बढी आलोचित भएको पनि देखिन्छ, यो चाहिँ किन होला? तुलनात्मक रूपमा भन्ने हो भने त नेपालका सुरक्षाकर्मीहरू हिजोभन्दा राम्रो भएको देखिन्छ। यो जस्तो हामीहरूले जसरी हेर्छौँ नि घटनाहरू हेर्नु तपाईँ 49-50 को सालतिरको कुरा, 46 साल पछाडिको पनि अवस्था हेऱ्यो भने जहिले पनि एउटा केही कुरा भयो कि घटना भयो कि गोली चलिहाल्ने, मान्छे मरिहाल्ने, त्यो घटनाहरूमा चाहिँ एकदम कमी आएको छ। त्यो निकायहरूमा पनि मानवाधिकारको शिक्षाको बारेमा बताउने गरेका छ, उहाँहरू पनि छलफल गरेर देखिन्छ। र तर समग्रमै मतलब त्योभन्दा पनि माथि एउटा निकाय पुलिस अथवा आर्मीको त अहिले इन्भल्भमेन्ट नै छैन, सशस्त्र बेला मात्रै कुरा हो। पुलिसको कुरा अथवा चाहिँ सुरक्षा निकायको कुरा गर्नुभन्दा पनि समग्र राज्यको ध्यान नै जसरी जानु पर्थ्यो नि, जस्तो हामीहरूको सबैभन्दा महत्त्वपूर्ण हाम्रो संविधान सभाको चुनाव भइसकेपछि अनि हाम्रो नयाँ संविधान बन्यो। यो संविधान त हामीले 46 सालको संविधानलाई पनि हामीले एकदम उन्नत संविधान भन्थ्यौँ र छ पनि कतिपय कुरामा, खास गरी अझ यो प्रेसको अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्ने हो भने त धेरै नै उन्नत स्तरको छ त्यो 46 सालको पहिलेको संविधान, 47 सालको संविधान, जसमा चाहिँ यो पत्रपत्रिका जफत नगर्ने र मिडियाहरू खारेज नगर्ने, दर्ता खारेज नगर्ने भन्ने कुराहरू अगाडि बढाएको थियो। र त्यस पछाडि नै हामीहरूले भनौँ 47 साल पछाडि पहिले हाम्रो टेलिभिजन रेडियो प्राइभेट सेक्टरमा थिएन, त्यस पछाडि आयो, पत्रिकाहरू पनि ठुलो आकारमा आउन थाल्यो, त्यो थियो। तर अझ यो तपाईँको 62-63 पछाडिको आन्दोलन पछाडि जुन संविधान आयो, संविधान सभा मार्फत दुईचोटि संविधान सभाको चुनाव भयो र संविधान आयो। यो संविधानले त अहिले मौलिक हकलाई यति फराकिलो बनाएको छ कि हामीहरूले भन्ने गरेको अन्तर्राष्ट्रिय मानवाधिकारका अन्तर्राष्ट्रिय मान्यताहरू, सिद्धान्त र यसले सबै समावेश गरेर यसले मौलिक हकहरूको व्यवस्था गरेको छ। अब अहिलेको सन्दर्भमा राज्यका निकायहरूको दायित्व चाहिँ के हो भने त्यो मौलिक हकहरूको परिपालना गराउने, त्यसको सम्मान गरेर मात्रै पनि पुग्दैन, सम्मान गरेर वर्षको एकचोटि दिवस मनाएर मात्रै होइन, त्यसको परिपालना, त्यसको व्यवहारमा परिपालना गराउनको लागि गर्नुपर्थ्यो। त्यो नहुनु चाहिँ सबभन्दा निराशाजनक हो। जस्तो यसपल्टको मानवाधिकार वर्ष पुस्ता हामीले त्यो कुरो पनि उठाएको छौँ। जस्तो दलहरू जनताका प्रतिनिधि हुन्, राजनीतिक दलहरू अहिलेको सन्दर्भमा भन्ने हो भने त यो हाम्रो वर्तमान संविधानका सबभन्दा वाहक नेतृत्व गरेर संविधान बनाउने शक्तिहरू ठुला पार्टीहरू। तर सबै पार्टीहरूमा के देखियो भन्दाखेरि जनतासँगको सम्बन्ध विच्छेद हुँदै गएको देखियो, जनताका मुद्दाहरू उठाउन नसकेको देखियो। र समयमा कस्तो देखियो भने समयक्रममा केवल सत्ताको लागि मात्रै खिचातानी, न त्यहाँ आफ्नो अडान छ, न हिजो बोलेको कुरा सम्झिएको छ, केवल सत्ताको कुरा गर्दाखेरि
जसरी राजनीतिक पार्टीहरूमा विग्रहहरू खिचातानी भयो त्यसको असर संसदमा पर्यो। संसद राम्रोसँग चल्नै सकेन। अनि संसदको दायित्व के हुन्थ्यो भन्दाखेरि नयाँ कानुनहरू बनाउनुपर्छ कुन कुन क्षेत्रमा भन्ने, अथवा भएका कानुनहरूको पुनरावलोकन गरेर हेर्ने, अथवा संशोधनको लागि कहाँ संशोधन गर्नुपर्छ भन्ने कुरा गर्ने, यो त्यसरी समीक्षा गर्ने, कहाँ चाहिँ समस्या छ, जनताको मुद्दा के हो भन्ने कुराबाट संसद विमुख भयो र संसद पार्टीहरूको तानातानले गर्दाखेरि सांसदहरू पनि केवल पार्टीको व्हिपलाई पालना गर्ने मात्रै भयो। त्यसरी राम्रोसँग छलफलै हुन सकेन र संसदको छलफल त्यसरी राजनीतिक प्रकृतिको घटनाहरूमा केही कमी आए पनि सामाजिक र जनजीविकाको हकमा चाहिँ यो घटनाहरूमा कमी आउन नसकेको हो। कमी नआएको देखिन्छ प्रष्टै। जस्तो बलात्कारको घटनाहरू हामीले यति धेरै अभियानहरू सञ्चालन गऱ्यौँ, यति धेरै कुराहरू गरिरहेका छौँ र कानुनहरू पनि छ, तर कतै न कतै मानिसलाई चाहिँ फेरि कानुन भएर के हुन्छ त्यसलाई तोड्न सकिन्छ भन्ने चाहिँ पर्या छ। अहिले मैले बोल्दै गर्दाखेरि त्यो संसदले त्यसमा सबैभन्दा बढी प्रभावकारी भूमिका हुनुपर्थ्यो। जसरी चुनाव भनेपछि त अपराधका कुराहरू पनि ढाकिने जस्तो गरेर ढङ्गले हेऱ्यौँ हामीहरूले। अनि के भयो भन्दाखेरि संसदमा जस्ता मानिसहरू गए, जसरी चुनिए, अनि मानिसहरूले कुरा उठाउन थाले। संसदको कसरी शपथ ग्रहण गर्यो कुनै सांसद विशेषले, किन पुलिसले पक्रेन भन्ने कुराहरू मिडियामा प्रशस्त आयो नि त। यो सबै कुराले गर्दा के हो भन्दा घटना जेसुकै भए पनि, जस्तो हिंसा भए पनि, जेसुकै भए पनि, अथवा जे गरे पनि कानुन चाहिँ मान्नु पर्दैन भन्ने खालको चाहिँ जस्तो हुँदै गयो। जस्तो किनभने त्यसलाई विधिको शासन अथवा कानुनको शासन भन्छ नि, त्यो कुरो नै हाम्रो कमजोर भयो। त्यसमा त हामीले भनेको कुरा अर्को ढङ्गले पनि भेरिफाई हुन्छ। यो विश्वकै देशहरूको चाहिँ कानुनको शासन सम्बन्धी इन्डेक्स छ, एउटा अमेरिकाको एउटा संस्थाले गर्छ, वासिङटन स्थित संस्थाले। त्यसले के भन्यो भने सन् 2015-16 भनेको हाम्रो संविधान आएको बेलाको को कुरा गर्दाखेरि चाहिँ हाम्रो रुल अफ लको इन्डेक्समा नेपाल चाहिँ रुल अफ लको इन्डेक्समा माथि पुग्यो। 63बाट उक्लिएर 58मा पुग्यो, 58मा पुग्यो, राम्रो भएर। तर फेरि हेर्नुहोस् 2022सम्म आइपुग्दाखेरि फेरि झरेर 59मा पुग्यो। यो कुरो हाम्रो अध्ययनले पनि देखाउँछ। यसरी हामीहरूले अरूसँग भेरिफाई गर्दाखेरि पनि नेपालको कानुनको राज, रुल अफ लको स्थिति चाहिँ बिग्रेको देखिन्छ, राम्रो हुन नसकेको देखिन्छ। किनकि मान्छे अदालतको काम कारबाही पनि कस्तो भयो भने मान्छेको आस्था घट्न गयो। मानिस न्यायको पहुँचसम्मको कुराबाट यसको असर पर्यो। हेर्नुहोस् न कति डिस्टर्ब, कति तानातान भइरहेको थियो, त्यो सबै कुराको असरले गर्दाखेरि अनि यो यस्ता घटनाहरू, कानुनहरू बहाल नहुने, यस्ता ल एन्ड अर्डरका समस्याहरू, अनि मानिसहरूले न्याय नपाउने, यी सबै कुराहरूको आम रूपमा यसकै रिफ्लेक्सन हो जस्तो लाग्छ। पछिल्लो समय यस्तो अपराध भइसकेपछि, यस्तो घटना भइसकेपछि चाहिँ पीडित पक्ष न्यायको लागि सम्बन्धित निकायसम्म पुग्न नसकेको भन्ने कुराहरू पनि आइरहेको हुन्छ। यसको वास्तविकता चाहिँ के छ? त्यो कस्तो छ भने हाम्रो देशमा यस्तो शक्ति सम्बन्धले पनि काम गर्छ। को पावरफुल मान्छे छ अनि कसले अपराध गरेछ। पावरफुल मान्छेहरू सामान्यतः हाम्रो सिस्टमबाट फुत्किने डर हुन्छ, अनि त्यस्तोमा कहिलेकाहीँ दबावहरू पनि हुन्छ हैन। धेरै घटनाहरू हामीले देखेका छौँ नि। यो त्यसैले यो शक्ति सम्बन्धलाई पर राखेर कानुनको राजको कुरा गर्ने हो भने सबैजना कानुनको अगाडि समान छन् भन्ने कुरा गर्नको लागि चाहिँ व्यवहारमा पनि त्यो देखिनु पर्दो रहेछ। हाम्रो संविधानले, कानुनले त्यो भन्यो। तर हेर्नुहोस् धेरै घटनाहरूमा इन्भेस्टिगेसनमा प्रहरीलाई पनि समस्या भएको छ नि त, इन्भेस्टिगेट गर्नेहरूलाई पनि समस्या भएको छ, दबावहरू छ। त्यो कुरा चाहिँ के भयो, त्यो चाहिँ असर के हो भने हाम्रो संस्थाहरूको राम्रोसँग फङ्सनिङ नगरेर हो। हाम्रो कार्यपालिका, हाम्रो व्यवस्थापिका, हाम्रो न्यायपालिका सबैको काम गराइको जुन तरिका छ त्यसको असर हो। न्यायको कुरामा आम नागरिक चाहिँ कतिको सजग छन्, यहाँलाई कस्तो लाग्छ? होइन, अब त्यो त सब्जेक्टिभ कुरा होला होइन। मान्छेको बारेमा पर्सेप्सन सर्वे त त्यसरी भएको छैन हाम्रो होइन। तर आम रूपमा जसरी तपाईँ भन्नुहोस् न, संसदमा सर्वोच्चका प्रधान न्यायाधीशहरूको बारेमा कसलाई नियुक्त गर्ने सुनवाई भन्ने हुन्छ। एउटा धेरै संवैधानिक निकायहरूको धेरैको सुनवाई हुन्छ। त्यहाँ त्यो सुनवाईमा कसैको बारेमा सुनवाई गरेर कुनै कुरा उठेको, त्यहाँ सुनवाईको क्रममा चाहिँ कसैले नैतिक रूपमा पनि अब मैले यो पदमा जान उपयुक्त भएन भनेको सुन्नुभएको छ त? छैन नि। त्यो सुनवाई भनेको केवल एउटा चाहिँ औपचारिकता मात्रै भएको छ। अनि यति सुनवाई गरेर पठाएको प्रधान न्यायाधीश फेरि किन त्यस्तो विवादास्पद भएको त? किन प्रधान न्यायाधीशकै बारेमा चाहिँ वकिलहरूमा तानातान, न्यायालयमा तानातान, विग्रह, विखण्डन
किन भएको त भन्दाखेरि यसको असर के जनतामा परेको छैन होला अनि न्याय कहाँ माग्न जाने भन्ने कुरो परेको छैन होला जब न्यायका क्षेत्रका अभियन्ताहरू जनतालाई न्यायको ढोकासम्म पुर्याउने अधिवक्ता वकिलहरू नै भन्छन् कि न्याय त टोलमोलको विषय भइसक्यो यहाँ त क्रय विक्रयको विषय भइसक्यो भन्छन् भने अनि जनतामा के परेको होला त एउटा राम्रो सर्वे गर्ने हो भने त त्यसको रिजल्ट आउँथ्यो होला अहिले मैले यति मात्रै भन्न सक्छु मानवाधिकारको सम्मान गर्न सरकारी निकायहरू कुनै हिचकिचाइरहेको कुनै निकाय छ इन्सेकको नजरमा चाहिँ होइन त्यसरी निकाय एउटा विशेष भन्नुभन्दा पनि हाम्रो कस्तो भयो भने तपाईले हाम्रो यो संविधान बडो महत्त्वपूर्ण घटनाक्रम हो कि यो संविधानसम्म आइपुग्दाखेरि के भएको थियो भन्दाखेरि विस्तृत शान्ति सम्झौता भइसकेको थियो अब हामी हिंसामा रहँदैनौँ भनेर हिंसामा रहने गैर राज्य पक्ष विद्रोही माओवादी भनिन्थ्यो त्यो पक्ष पनि आयो सरकारले पनि अब बन्दुकहरू स्टप गर्ने भन्यो त्यसपछि एउटा सम्झौता भयो त्यो सम्झौता अनुसार नेपालको राज्य पुनर्संरचना गर्ने हैन र नेपालको शासनलाई जति भन्दा बढी जनतालाई जोड्ने भन्ने त्यसको मूल मर्म त्यो थियो र भएको द्वन्द्वलाई पनि अब त्यो द्वन्द्वका घाउहरूलाई पनि निको पार्दै लैजाने ताकि आउने नेपाली समाज चाहिँ शान्तिपूर्ण होस् शान्ति र विकास यसलाई दिमागमा मूलमा राखेर गरिएको भनेर हामीले बुझ्यौं तर त्यसपछिको समयमा पनि हेर्नुस् त न त्यो बेलाको द्वन्द्वको बेलाको सत्ताको पावर सेयरिङ भयो सत्तामा सबै पुग्यो हिजोको सशस्त्र द्वन्द्वको उत्तराधिकारहरू आजको सरकारको नेतृत्व पनि त्यही उत्तराधिकार को शक्तिबाटै भइरहेको छ त्यो भयो तर के हो भन्दाखेरि द्वन्द्वमा जो पीडित मानिसहरू छन् तिनीहरूको न परिपूरण भयो न उनीहरूलाई न्याय भयो न्यायको विभिन्न प्रक्रिया हुन सक्छन् यहाँ त हामी त गोल चक्करमा फस्यौं नि दुईवटा आयोग बनाए संक्रमणकालीन न्यायकोलाई अगाडि बढाउने भने दुईटा आयोग एउटा बेपत्ता पारिएका मान्छेहरू कहाँ छन् भनेर खोज्ने आयोग एउटा चाहिँ तथ्य के हो त्यो घटनाहरूको भनेर त्यसको के अगाडि बढेन त्यो अगाडि बढिसकेपछि त जे पनि गरे हुन्छ यो देशमा भन्ने खालको चाहिँ मान्छेलाई आम रूपमा कतै न कतै मान्छेको मानसिकता त्यो छ र त्यसपछिको घटनामा पनि त्यो संविधान बनिसकेपछिको घटनामा पनि मधेसमा अपहरण भयो कुटपिट भयो खास गरी त्यस्ता घटनाहरू भए कति छिटपिटमा पहाडी क्षेत्रमा पनि भए त्यस्ता शक्तिहरू अझै पनि फेरि त्यही गरेर राजनीतिमा आउने भए त्यसैले राजनीतिको प्रवेशद्वारै के हो भन्दाखेरि जसले बल प्रयोग गर्न सक्छ जसले जनतालाई कन्भिन्स गर्ने होइन टेरराइज गर्न सक्छ तिनीहरू नै आउने भन्ने खालको भयो र त्यसको असर कुनै न कुनै रूपमा समाजमा त परिहाल्छ नि हामीहरूले द्वन्द्व 10 वर्षको द्वन्द्व एक ढङ्गले भयो त्यसलाई पनि त निरूपण गर्ने कुनै उपाय गरेका छैनौँ आज पनि पीडितहरू न्यायको पक्षमा छन् परिपूरणको व्यवस्था भएको छैन अझ बेपत्ता पारिएको त भन्नुहुन्छ भने मान्छे मरेको हो कि बाँचेको हो त्यो परिवार भएर हामी एकछिन सोचौँ त यो सबैको कुराको असर हामीलाई परेको छ मानवाधिकार मैत्री मुलुक र समाज निर्माणको लागि इन्सेकले अब चाहिँ कस्तो पहल गर्छ इन्सेकले यस्तै कुराहरू उठाउँछ यो मानवाधिकार वर्ष पुस्तक कन्टिन्यू हो यो एउटा रेकर्ड हो र यो वर्ष पुस्तक निकालेर त्यसै छोडा पनि छैन जस्तो यो केही समय अब हामी फेरि यो 7 वटै प्रदेशमा यसमा राखिएका कुराहरूको बारेमा छलफल पनि गर्छौं र निरन्तर खास गरी मानवाधिकार बुझ्नु पनि पर्छ जनताको तहबाट सरकारहरूको तहबाट त्यसलाई सम्मान गर्नुपर्छ र नेपाल अब एउटा छुट्टै टापु जस्तो रहन सक्दैन जस्तो नेपालले आवधिक रूपमा संयुक्त राष्ट्रसङ्घको सन्धिहरूमा सही गरेपछि आवधिक रूपमा आफ्ना प्रतिवेदनहरू संयुक्त राष्ट्रमा बुझाउनु पर्छ त्यसमा के गरेको छ सरकारको काम कारबाही कस्तो छ भनेर निरन्तर कुराकानी गर्नुहुन्छ यसको त अगाडि बढिरहनु पर्छ यो मानवाधिकारको संरक्षणको लागि चाहिँ को कहाँबाट चुकिरहेको हो हामी सबै मैले अघि नै भने नि खास गरी सुरु कहाँ हुन्छ भने राजनीतिक दलहरू जनताका प्रतिनिधि हुन् राजनीतिक दलहरू देशमा सुशासन मानवाधिकारका लागि अगाडि बढाउने मुख्य एउटा वाहक शक्ति पनि हुन् उनीहरूले जुन आशा देखाएर अहिलेको स्थिति आएको थियो त्यहाँनिरबाट सुरु भएको छ चुक्ने कुराहरू हैन आफ्ना मुद्दाहरू बिर्सिएको छ जनतासँग विच्छेद भएको छ र बेला बेला कुरा आछ एउटा खुसीको कुरा हो कि पार्टीहरू हामी जनताका कुरा सुन्छौं हामी जनताका जान्छौं भनेर
त्यो त्यसरी जान सक्यो भने मलाई लाग्छ संसद राम्रो हुन्छ, संसदमा राम्रा मान्छेले टिकट पाउँछन् र संसदमा पैसाको बलले मात्रै जाने मान्छेहरू हुँदैनन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएका मानिसहरू मात्रै हुँदैनन्, अरू जो जनपक्षीय जो स्वतन्त्र निर्भय छ त्यस्ता मान्छेहरू जान सक्यो भने अनि संसदको काम कारबाहीको र संसदको बनोट जस्तो हुन्छ त्यो संसदको बनोटले सरकारको बनोट कस्तो हुन्छ भन्ने कुरो खाका दिन्छ र त्यस पछाडि संसदसँगको सम्बन्ध न्यायपालिकाले निर्भीक भएर काम गर्ने, दबावमा नपर्ने हुन सक्यो भने सरकारका काम कारबाहीमा पनि पुनरावलोकन गर्न सक्छ, हेर्न सक्छ। त्यसले एउटा चेक एन्ड ब्यालेन्सको स्थिति, यो तीनटै अङ्ग जब राम्रोसँग फङ्सन गर्न सक्छन् र एउटा राम्रो जनताकोबाट पनि अब कसैलाई नागरिक समाज भन्ने शब्दले अलिकति चित्त बुझ्दैन, त्यसलाई के भन्ने, अब नागरिकको तर्फबाट हुन्छ जो सत्तामा हुँदैनन्, जो पदमा हुँदैनन् तर देश र समाजप्रति प्रतिबद्ध हुन्छन्, त्यसलाई तपाईँ पत्रकारहरू भन्नुहोस्, त्यसलाई प्राध्यापक भन्नुहोस्, त्यसलाई मानवाधिकार संस्थामा काम गर्नेहरू भन्नुहोस्, एउटा ठुलो पङ्क्ति छ जो बुझ्छ, जो सर्वसाधारणलाई पनि इन्टरप्रेट गर्ने जिम्मेवारी हुन्छ, जसको व्याख्या गर्ने। हामी कहिलेकाहीँ धेरै मान्छेले कुनै एउटा घटनाको बारेमा हेरेको मात्रै हुन्छ, व्याख्या गर्न सकेको हुँदैन, तर हामी सम्पादकीय लेख्छौँ, हामी मिडियाबाट कुरा लान्छौँ, कहिलेकाहीँ हामी नदेखियोस् भनेर उसले भनेको कुरालाई पनि उजागर गरिदिन्छौँ, त्यो पनि एक किसिमको व्याख्या हो। त्यसरी नागरिक समाज भन्नुहोस्, त्यो जागरिक समाज, यिनीहरू पनि चाहिन्छ र यस्तो समाजले पनि बोल्नुपर्छ। यो सबै कुरो हुन सक्यो भने एउटा आइडियल कन्डिसन, एउटा आदर्श एउटा खालको समाज बन्ला। यो मानव अधिकारको संरक्षण र सम्वर्धनको लागि चाहिँ के गर्न सकिएला? सबैले एउटा राज्यलाई एउटा सरकारको चाहिँ जहिले पनि के हुन्छ भन्छन् भने सरकारको टेन्डेन्सी नै अलिकति पायो भने अथोरिटेरियन हुन खोज्ने, त्यो त एकदम डेमोक्रेसीको लामो 100 वर्षको इतिहास भएको ठाउँमा त्यो हुँदो रहेछ। अमेरिकनहरू ट्रम्पको बारेमा कुरा गरे हैन, न्युयोर्क टाइम्समा सम्पादक थियो, यो ट्रम्पले ज्यादै गरे तर केही छैन, यो ज्यादै बस्यो भने 8 वर्ष बस्ला राष्ट्रपति, त ज्यादै बस्यो भने अर्को टर्म पनि जित्यो भने, तर फ्री प्रेस त यहाँ अमेरिकामा 100 वर्षको इतिहास छ, त्यसकारण हामी डराउनु हुँदैन, अगाडि बढ्नुपर्छ भन्ने समस्या सम्पादकीयहरू समेत आउन थाल्यो। त्यसैले जुनसुकै ठाउँमा पनि त्यो टेन्डेन्सी हुन्छ, तर त्यसलाई कन्ट्रोल गर्ने एउटा नागरिक समाजभित्र म सबै भन्छु, इन्टेलेक्चुअलहरू अथवा पत्र पत्रिका सबै जो छन् अधिकारको कुरा गर्छन् र जसलाई चाहिँ अधिकारको हनन भएको बेलामा अरू सर्वसाधारणभन्दा अलि बढी चनाखो हुन्छन्, अलि बढी थाहा पाउँछन्, अनि त्यो समुदाय र संसद राम्रो बन्न सकेको बेलामा संसदले धेरै हदसम्म सरकारलाई नियन्त्रण गर्न सक्छ र न्यायालयको स्वतन्त्रता अक्षुण्ण हुनुपर्छ, न्यायालय स्वतन्त्र हुनुपर्छ, न्यायालयले निर्भीकतापूर्वक डिसिजनहरू गर्न सक्नुपर्छ र न्यायालय राजनीतिक तोलबलको शिकार हुन्। अब यहाँ त न्यायालयमा भएको मानिसले पावर खोजेर मन्त्रीमण्डलमा समेत मान्छे राख्या भने होइन र हामीले बिर्सिनु भएन नि हिजोको कुरा, कहाँ बिग्रियो भन्ने त हामी छर्लङ्गै छ नि। यो रिपोर्ट कार्ड लिएर बस्दाखेरि कहाँ बिग्रियो, कहाँ सुधार गर्नु। अबको प्रधान न्यायाधीशले कुनै पनि प्रधानमन्त्रीसँग मलाई पनि सिट चाहिन्छ भनेर विभिन्न आयोगमा अथवा अझ मन्त्रीमण्डलमै सम्म पनि सिट चाहिन्छ भनेर मन्त्रीमण्डलमा समेत लिएर अनि पछि विवाद भएपछि राजीनामा दिएको होइन र त्यस्तो नहोस् भन्ने हो हामीहरूले। मैले अलिकति विषय मोड्न चाहेँ। नेपालमा अहिले आम सञ्चार क्षेत्रको अवस्था चाहिँ कस्तो रहेको छ? नेपालमा आम सञ्चारको अवस्था सामान्यतः भन्ने हो भने हेर्दाखेरि एकदम राम्रो भएको छ। अझ देशकै तुलना गर्ने हो नि त, भनौँ न अब 46 सालभन्दा अगाडि नेपाल टेलिभिजन भन्ने मात्रै एउटा टेलिभिजन थियो। त्यो टेलिभिजन भनेको 46 पनि होइन, 46 पछाडि पनि, 46 पछाडि वातावरण चाहिँ खुला भयो, तर टेलिभिजनलाई प्राइभेट सेक्टरमा आउन त 2000 यो नयाँ सहस्राब्दी पछाडि मात्रै आएको हो नेपालमा होइन। त्यो बेला हेर्नुहोस् त नेपाल टेलिभिजन सिंहदरबारभित्र लगाएर राखेको छ होइन, आर्मी पुलिसको क्याम्पभित्र सेक्रेटारिएटमा किन राखेको छ भन्दाखेरि त्यहाँ त्यो बेलाको सोचमा सबै बाहिरको पहुँच पनि हुनु हुँदैन, दरबारको विशेष इन्ट्रेस्टमा स्थापना गरे भन्थ्यो नि, त्यो खालको संस्था हुन्थ्यो। रेडियो नेपाल सरकारको कन्ट्रोलमा हुन्थ्यो। अब अहिले आएर यति धेरै मिडिया छ, यति धेरै बोल्न पाछौँ, यसै राम्रो छ, तर फेरि यो चाहिँ एउटा म्याक्रो चित्र मात्रै हो, माथिबाट हेरेको मात्रै हो। भित्रबाट हेर्दाखेरि चाहिँ अबको समय आयो
मिडियाले पनि आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी विषयवस्तु आफूले के दिएको छु, प्रोग्राम के प्रड्युस गरिरहेको छु, म के बोल्दैछु, के लेख्दैछु भन्ने कुरामा चाहिँ अलिकति आफ्नो पनि जवाफदेहिता चाहिँ स्थापना गर्नुपर्छ। यो अहिले हाम्रो परम्परा भनेको हामी स्वतन्त्रताको लागि मात्रै लड्यौँ अनि स्वतन्त्र त भयौँ। अब स्वतन्त्र भइसकेपछि अब हामीले चाहिँ फेरि हाम्रो जिम्मेवारीको कुरा पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई अहिलेको नेपाली मिडियाको बढी। र अन्त्यमा मैले सोध्न छुटाएको अथवा यहाँले भन्नै पर्ने कुरा केही छ भने पनि यहाँले भन्न सक्नुहुन्छ। होइन, मैले त मिडियाकै कुराबाट अन्तिम भइरहेको थिएँ। मिडियाको संस्थाहरूले चाहिँ सबैसँग समदूरी कायम गरून्, मलाई त्यो लाग्छ। अहिलेसम्म पनि नेपाली मिडिया चाहिँ सबैसँग समान दूरी राखे भन्ने कुरामा चाहिँ धेरै थोरै मात्रै, तर हामी त्यसलाई प्रोत्साहित गर्न चाहन्छौँ। तर आम रूपमै नेपाली मिडिया भनेको मिडिया जस्तै होस्, सबैसँग समान दूरी कायम राखोस्। हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। आजलाई कार्यक्रमलाई निर्धारित समय सकिएको छ। हामी तपाईलाई निरन्तर न्यूजसँग जोडिरहनेछौँ। नमस्ते।